पुनः स्वागत छ यहाँलाई नमस्कार हजुर धेरै धेरै धन्यवाद नमस्ते यति बेला रवि लामिछानेले शक्तिशाली रूपले कायम गरिराखेको अवस्थामा पुनः गठबन्धनबाटै घेराबन्दी भएको आफ्नै पार्टीबाट घेराबन्दी भएको हो कि भन्ने यति बेला आशंका पैदा हुन थाल्यो सर के भन्नुहुन्छ यो बारेमा ठ्याक्कै खास गरी सदनमा आज पनि गगन थापा र रवि लामिछाने ज्यू बीच टग अफ वार भएको अवस्था छ हजुर गगन थापा धेरै समयसम्म मिडियामा लाइमलाइटमा रहन सकेनन् उनी छायामा परे र यस्तो लाग्दैछ कि रवि लामिछाने ज्यूको निन्दा र भर्सनाको जगमा उनी आफ्नो व्यक्तित्वको कायाकल्प गर्न खोजिरहेका छन् कटैबरा गगनजी तपाईँ आज यो हालतमा पुग्नुभयो हुँदा हुँदा यस्तो दिन पनि आउनेछ मलाई त्यो दिन बहुत अपसोच हुनेवाला छ कि सके 84 अझ भगवान् र भाग्यले साथ दियो भने त्योभन्दा अगाडिकै मध्यावधि चुनावमा मलाई बहुत अपसोच हुनेवाला छ कि म रवि लामिछानेजी सहितको सहयोगले गगन थापाजीलाई कम्तीमा 10,000 मते परास्त गरेर संसद भवन जानुपर्नेवाला छ आज मैले गगन थापाको स्टेरियो टाइपको त्यो बक बक सुने गगन थापाजीलाई अस्ति तपाईँको एउटा भाइरल भएको इन्टरभ्यूमा भन्न बिर्सिएको एउटा कुरा मैले भन्नु छ जुन भिडियो नेट पार्टीमा तपाईँको तर्फबाट करिब मिलियन्स भ्युजको सलामी खाइसकेको छ हजारौँ हजार सेयर भएको छ र माननीय श्री गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेज्यूले पनि त्यो नजर गर्नुभयो भन्ने सूचना मैले प्राप्त गरेको छु म धन्यवाद दिन चाहन्छु र याद गर्नुहोला गगन थापाजी तपाईँले अहिले के भनिरहनु भएको छ भने रवि लामिछाने भनेको कहाँबाट आए हिजोसम्म कहाँ थिए रेडियोमा भकभक गर्ने टिभीमा हाहाकार गर्ने रवि लामिछाने अटेन्सन सिकर हुँदै जनताको भावनाको दोहन गरेर पब्लिसिटी स्टन्ट गरेर यो ठाउँमा आए म गगन थापालाई क्याटेगोरी गरी सोध्न चाहन्छु गगन थापाजी त्यो तपाईँ नै होइन त्यो गगन थापा भनेको जो 63 सालसम्म इमेज रेडियोको एउटा हिस्सा थियो तपाईँ पनि रविजी जस्तै रेडियोमा कार्यक्रम चलाउनुहुन्थ्यो फतेमानका गीतहरू बजाउनुहुन्थ्यो अनि आज तपाईँले त आफ्नो इतिहास चटक्कै कसरी भुल्न सक्नुभयो तपाईँ पनि ओभररेटेड नेता हो नेपाली काङ्ग्रेसभित्र तपाईँभन्दा दिग्गज खारिएका माझिएका धेरै नेता छन् तर अफसरको चाङे चाङ तपाईँलाई लाग्यो अनि अर्को कुरो तपाईँले नैतिकताको ट्युसन पढाउन मिल्दैन किनभने 2008 अमेरिकी की कन्ट्याक्ट पर्सन को थियो दूतावासको तपाईँलाई त राज्य द्रोह लाग्छ त्यसकारण तपाईँको त्यो नैतिक हैसियत छैन अनि अर्को कुरा ठगी सकी आदि इत्यादिको कुरा गर्नुभएको छ तपाईँले पनि भन्नुहुन्छ नि सर ठग भनेर त रवि लामिछानेलाई सहकारीमा ठगेकै हो भनेर कहिले पनि त्यो भनिन सरी टु से मैले भन्न आज पनि मेरो स्ट्रेन्थ अडान के हो भने रविजीमाथि जुन चार्ज लागेको छ त्यो चार्जको आधारमा बढीमा उहाँलाई आरोपित भन्न सकिएला उहाँ कुनै अपराधी होइन ठग भनेर प्रमाणित गर्ने हामी कुनै अदालत होइनौँ गगन थापालाई त्यो अधिकार कसले दियो त्यसमा मानहानि पनि लाग्न सक्छ गगन थापाजी तपाईँसँग आज सोफिस्टिकेटेड महलमा चम्किला गाडीहरू कहाँबाट आए यो माडवारीको भव्य जीवनशैली तपाईँले कहाँबाट प्राप्त गर्नुभयो म सांसद मन्त्री प्रधानमन्त्री नबने पनि मैले गरिब दुःखी रोगी असहायहरूको निम्ति लाखौँ लाख दान गरेको छु गगनजी तपाईँले गरिब दुःखीको लागि के गर्नुभयो तपाईँलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु रविजीको त तपाईँ अहिले खुट्टामा पनि पर्न सक्नुहुन्न आगामी चुनावमा रविजीसँग तपाईँ उठ्नुभयो भने त बिचरा जमानतै जफत हुने एउटा नाजुक स्थितिमा तपाईँ पुग्नुहुन्छ तपाईँलाई पुण्य गौतमले कम्तीमा 10,000 मते हराउने छ एउटै क्षेत्रमा भेट भयो भने गगन थापालाई यस पुण्य गौतमले हराइदिन्छ पत्याउने त्यो खोलाउँ जसले गगन जस्ता बटपृक्षहरूलाई लतार दिन्छ हजुर अब तपाईँ हामी यसरी कुरा गर्दै गर्दा रवि लामिछानेले गरिराखेका राम्रो कामहरू त छँदैछ तर पछिल्लो समय उनी आफ्नै पार्टीबाट पनि अल्पमतमा पर्दै गएको हो कि भन्ने आशंका पैदा भएको छ होइन उहाँकै पार्टीको 12 एउटा क्षेत्रबाट उम्मेदवार बन्नुभएको रमेश खरेलजीले पार्टी छोड्न खोजेको उहाँलाई नै रवि लामिछानेलाई सहकारी प्रकरणमा उनी दोषी हुन् भन्ने किसिमको अभिव्यक्तिहरू दिइराखेको कुराहरू सुन्नमा आइराखेको छ के हो सर यो तपाईँले के बुझ्नु भएको छ यो विषयमा उहाँभन्दा पनि स्वर्णिम वाग्लेजीहरूले मैले सुनेको कुरा खास गरी इन्डो वेस्ट अमेरिका र भारत फ्याक्टरलाई प्रयोग गरेर अनि खास गरी रवि लामिछानेको कट्टर बाप बहिरी दुश्मन जस्तो भएर निस्केका गगन थापाहरूसँगको पुरानो मित्रता रिन्यू गरेर नवीकरण गरेर अहिले उहाँलाई पार्टीभित्र अप्ठ्यारोमा पार्ने काम गरिरहेको भन्ने घाइरो रमेश खरेलज्यूको कुरा छ उहाँको आफ्नै एउटा पार्टी थियो क्यारे सुशासन पार्टी आज त्यो बिउ पनि भएको अवस्था देख्दिनँ फेरि व्यक्तिगत रूपमा म रमेश खरेलज्यूको विरोधी होइन उहाँलाई शुभ आशीर्वाद दिने मान्छे नै हो तर तिनवटा कुरो रमेश खरेलज्यूले स्पष्ट गर्नुपर्छ
राजनीतिमा समाजमा जहिले पनि नैतिकता मूल्य मान्यता कृतज्ञता भन्ने कुराको ठूलो भ्यालु हुन्छ रवि लामी छाने ज्यूले दुई दुई चोटी गोल्डन अपर्चुनिटी रमेश खरेल ज्यूलाई दिदा त्यतिखेर उहाँको नजरले अहिले जस्तो सहकारी ठग देखेन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा अहिले उहाँले हाइलाइट गर्नु भएको छ त्यतिखेर उहाँले त्यो देख्नु भएन पहिलो चोटि गृहमन्त्री हुँदा के उहाँ कुम्भकर्ण निन्द्रा गगन थापा जस्तै सुतिरहनु भएको थियो पहिलो चोटि गृहमन्त्री हुँदा रमेश खरेलज्यूले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थको द्वन्द किन नदेखेको मलाई जवाब चाहियो आज आएर उहाँले किन देख्नु यस भनेमा कि उहाँले मनोवाञ्छित कामना अनुसार पद पाउनु भएन उहाँ केही पद हासिल गर्न चाहनुहुन्थ्यो आज टेलिभिजनमा उहाँ पनि ट्याउट्याउ गरेर रवि लामी छाने जस्तै बन्न खोजिरहनु भएको छ तर अन्धानुकरणको कुनै फल हुँदैन भन्ने कुरो पनि तपाईँले सोच्नुपर्छ रमेश खरेलज्यूले आर्टिस्ट खबरमा दिएको इन्टरभ्यूमा स्पष्ट रूपमा मसँग 50 करोडको सम्पत्ति छ भनेर भन्नुभएको छ हजुर आज मान्छेहरूले भोलि उहाँलाई आज स्टाटस लेखिरहेका छन् भोलि सम्पत्ति शुद्धिकरण लगायतका निकायमा गएर च्यालेन्ज गर भने त्यो सम्पत्ति उहाँले शुद्धिकरण गर्न सक्नुहुन्छ 50 करोडको सम्पत्तिलाई यो कुरा पनि आएको छ त्यसै गरी मेरो मनबाट चाहिँ रमेश खरेलज्यूप्रतिको आशा भरोसाको दियो कतिखेर निभ्यो भने जतिखेर यो देशलाई इन्डो पेसिफिक स्ट्राटेजीको परेड ग्राउन्ड बनाउने गरी एमसिसी पास गर्ने कुरा तय भएको थियो त्यतिखेर रमेश खरेलज्यूले अमेरिकी लाइनमा इन्डो वेस्टको लाइनमा एमसिसी ठिक छ भनेर उहाँले त्यो ढङ्गले एडभोकेसी गरिरहनु भएको तथ्य हामीले भुलेका छैनौँ त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको रवि लामी छानेज्यू रोकिनी नामै लिनुहुन्न उहाँ अगाडि बढ्नुपर्छ र हिजो म प्रधानमन्त्री बन्छु भनेर झासा दिनेहरू आज नुन खाएका कुखुरा चाहिँ असरल ओइलिएर बसेको अवस्था पनि तपाईँले दृश्यावलोकन गर्नुभएको छ गगन थापा एक महिना अगाडिसम्म त तपाईँ रवि लामी छानेको विरोधी नै हुनुहुन्थ्यो होइन एउटा कुरो म तपाईँ रवि लामी छाने आरोपी हुनुहुन्न भन्नुहुन्थ्यो सुमनजी तपाईँ अहिले सज्जन हुनुहुन्छ हजुर म तपाईँको तारिफ गर्छु बिचमा फेरि तपाईँले बाटो बिराउनु हो भने म तपाईँलाई खबरदार गर्छु सम्झाउँछु तर त्यो भनेको चाहिँ निमतुल्य औषधि तुल्य तितो तर यथार्थ कुरा मैले तपाईँलाई भनिरहेको हुन्छु फेरि तपाईँ सही लाइनमा आउनु हो भने मैले तपाईँलाई वाह क्या बात सुमनजी भन्ने कि नभन्ने मान्छे आफ्नो जीवनमा विविध उतार चढावमा हुन्छ आजको मितिमा आएर सम्माननीय पूर्व प्रधानमन्त्री सदै अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डज्यूले समेत नयाँ पुस्ताको एउटा आशा लाग्दो भरोसा लाग्दो लिडरको रूपमा रवि लामी छानेज्यूलाई स्वीकार गरिसकेपछि म फुच्चेको हो जसले अस्वीकार गरौँ मेरो कन्साइनलाई यो कुरा जज गरौँ मेरा पनि केही भावनात्मक त्रुटिहरू के होलान् म पनि भ के होला तर एउटा कुरा मैले निस्वार्थ ढङ्गले रवि लामी छाने ठिक थियो सुन्नुहोस् न रवि लामी छाने ठिक थियो कतै न कतै भावनामा बगेर मैले रवि लामी छाने प्रति गलत धारणा राखेँ भन्ने मलाई लागेको हो तपाईँलाई फेरि मैले सम्झाउन सकिनँ क्या हजुर म गलत थिएँ भन्न खोजेँ होइन त्यसो हुन्थ्यो भने रवि लामी छानेज्यूलाई जतिखेर राज्यले नियन्त्रण गरेर कर्याप ज्याप बनाएर चिताउनु भयो त्यतिखेर उहाँको रिहाइ निस्वार्थ हुनुपर्छ भनेर आवाज बुलन्द गर्ने मान्छेमध्येको म पनि एक हुन् त त्यतिखेर को को बोलेका थिए अहिलेका चापुसीदार साकडीदारहरू सबै धुलोभित्र छिरेका थिए हामी जस्ता फ्यु मान्छेहरूले आवाज बुलन्द गरेको अवस्था थियो म आज पनि के भन्न चाहन्छु भने यहाँनिर गगन थापाहरूले मिठाई बाँड्न थालिसकेका छन् रे अब राहदानी केसमा रवि लामी छानेज्यूलाई उन्मुक्तिको बाटै छैन नयाँ प्रधान न्यायाधीश आउने बित्तिकै अब खेल सुरु हुन्छ तमासा सुरु हुन्छ भनेर उहाँहरूले भित्रभित्रै चिकन चिल्ली र च्याम्पियनका बोतलहरूमा रमाएको सूचना मलाई आएको छ एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु रवि लामी छानेज्यूले अहिले असल काम गर्नुहुन्छ भने त्यसको आलोचना गर्नुको कुनै थुक छैन गगनजी आगो बढ्नु भएको छ म हुनुपर्ने प्रधानमन्त्री राष्ट्रपति यो देश मैले हाँट्नुपर्ने कहाँको यो केटो यो झिल्के आएर तिल्के मिल्के स्टाइल ल्याएर मलाई थाङ्नामा सुताए भन्ने उहाँलाई लागेको छ भने एउटा कुरो म भन्न चाहन्छु लोकतन्त्र कसैको मौजा होइन बिर्ता होइन तपाईँहरूले सोच्नु भएको होला भारतमा केजरीवाललाई जसरी हिजो मोदी प्रशासनले समात्यो एउटा सामान्य केसमा त्यसै गरी रवि लामी छानेज्यूलाई कराप च्याप पारला भनेर तपाईँहरूले नसोचे हुन्छ रवि लामी छाने भनेको आधुनिक तुफान हो यो तुफानले नजाने ककललाई लतार्छ ककलले राष्ट्रिय भाउजू भन्दै बिरदावली गायकी म्याडम समेत आज दिल्ली उपचार गर्न जाने तर्खरमा हुनुहुन्छ अरू त अरू देशको सबभन्दा ठुलो उद्योगपति भनिएको विनोद चौधरी महाधनाढ्य डलर अर्बपति विनोद चौधरीको आज जरा हल्लिएको छ लग कामेको अवस्था छ र मैले त त्यो बेलामा कौडीको दाममा यो जग्गा किनेको भनेर पानीमाथिको भन्नु भन्न पाइन्छ विनोद चौधरीजी वाई वाई चाउचाउको बलमा तपाईँ यति धनी हुनै सक्नुहुन्न तपाईँले राजा वीरेन्द्र र ऐश्वर्याको पैसाले म धनी भएको होइन भनेर किताब किन लेख्नु पर्यो
विनोद चौधरी शीर्षकमा त्यस कारणले गर्दाखेरि यहाँ रहस्य भित्रका रहस्यहरू धेरै छन् अनसल्भ मिस्ट्री सबै छन् र मलाई जस्तो लाग्छ रवि लामिछानेजीको यो उडान भनेको ग्याङ फेदीमा गएर ठोक्किने कुनै जहाज होइन र उहाँ राजनीतिक समुद्रमा हिँडिरहनु भएको छ भने साफ भयो कोही सबैलाई उहाँले पन्साउनुहुन्छ र धोकाको आइसबर्गमा षड्यन्त्रको आइसबर्गमा ठोकिएर धुजाधुजा हुने टाइटेनिक जहाज रवि लामिछानेजीले अगाडि बढाउनु भएको छैन उहाँ कुशल क्याप्टेन हो र बालजाकको कथामा जस्तै त्यो अभिशप्त क्याप्टेन जसले नाजुक डुङ्गामा बसेर आफू चढ्दै गरेको जहाज डुब्दै गरेको देख्छ यो अवस्था पनि उहाँलाई आउने छैन मेरो आशीर्वाद छ रविजी तपाईँ अगाडि बढ्नुहोस् तपाईँले राम्रो काम गर्दा हामी सधैँभरि समर्थन गर्छौँ पुण्य सर अघि पनि मैले अलिकति तपाईँलाई इसारा त गरेँ जस्तो कि यति बेला रमेश खरेल जो केही समय अगाडिसम्म सुशासन पार्टीका अध्यक्ष थिए पछि राष्ट्रपामा बाह्रबागको एउटा क्षेत्रबाट चुनाव पनि उठे होइन उनी जित्न त सकेनन् तर पनि यति बेला रवि लामिछाने गृहमन्त्री बन्दै गर्दा उनले रविप्रति अल्पविश्वास देखाइरहेको उनीमाथि रविमाथि धोका दिने किसिमका कुराहरू भइराखेको जुन ऊ छ यसले के सङ्केत गर्दैछ कि राष्ट्रपा फुट्दैछ अब के हो केतिर सङ्केत गरिराखेको राष्ट्रपाको आज म सुन्दैछु यदि मैले पाएको सूचना गलत छैन भने उहाँलाई राष्ट्रपाले कारवाही गरेर आजै निकालेको घोषणा गर्दैछ मैले पाएको सूचना सही हो भने अब किनभने उहाँलाई दुई दुई ठाउँबाट मौका त राष्ट्रपाले दिएको उहाँलाई सबै कुरो दुवै हातमा लड्डु नै हालिदिन खोजेको अब उहाँको नसिब थिएन उहाँको क्याम्पेन राम्रो भएन उहाँलाई जनताले पत्याएनन् अथवा के भयो उहाँले चुनाव जित्न सक्नु भएन उहाँ आत्तिनुभयो आज उहाँ टेलिभिजनमा कराइरहनु भएको छ उहाँलाई म दुईवटा कुरा सोध्न चाहन्छु तिनवटा रमेश खरेललाई एउटा तपाईँ आफैले भनेको 50 करोड सम्पत्तिको स्रोत बिच देखाइदिनु होला तपाईँले मेरो 50 करोडको सम्पत्ति छ भनेर भनिरहनु भएको छ दोस्रो कुरो अनि तपाईँले सुशासनको गफ गर्न बल्ल सुहाउँछ मेरो प्रश्न होइन यो पब्लिकको प्रश्न हो तपाईँलाई अहिले सोधिरहेका छन् दोस्रो कुरो रवि लामिछानेमा त आफ्नै पार्टीका मान्छेले आफैले भरोसा गरेको विश्वास गरेको हामी जोगीहरूको अखडामा बसेर वेदान्ति बहस गरिरहेका छैनौँ अनि अर्को कुरो उहाँलाई म सोध्न चाहन्छु तपाईँ एमसिसीको प्रवक्ता किन बनिदिनु भयो रमेश खरेलज्यू त्यसको पनि जवाब दिनुहोस् तेस्रो कुरो उहाँले जवाब दिनुपर्ने के छ भने उहाँ आफैमा अब्बल दर्जाको अनुसन्धान अधिकृत हुनुहुन्थ्यो उहाँलाई त्यतिखेर थाहा थिएन पहिलोचोटि गृहमन्त्री बन्दा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थको द्वन्द भएन रवि लामिछानेज्यूलाई कुनै चार्ज थिएन राहदानीको कुनै विवाद थिएन भन्न खोजे हो उहाँले त्यो बेलामा विवाद आएको बेला उहाँ किन मुन्टो लुकाएर बस्नुभयो किन यस कारण कि उहाँ चुनाव उठेर जित्न चाहनुहुन्थ्यो आज आफ्नो स्वार्थ सिद्ध नहुँदाखेरि आग बबला हुने समयले उहाँलाई धोका दियो त्यति मात्रै होइन सर तपाईँलाई एउटा कुरा भन्न चाहन्छु नेपाली काङ्ग्रेसभित्र आरजु देउवाले टिकट नदिएको हुनाले आग बबला भएर कथित विद्रोह गरेकी एकजना अत्यन्तै घातक चरित्र कि कतिपयले विषकन्या भन्छन् अब कतिवटा विवाह गरिन् कति करोडौँको उनले उत्तिपूर्ति गरिन् भन्ने कुरा अहिले मान्छेहरू गाउँघरमा चर्चा गर्छन् ती महिलाले आज रवि लामिछानेज्यूलाई अर्तिर उपदेश दिएकी छिन् त्यस्तै अर्का सद्दाम हुसेन जस्तै घोप्टो जुङ्गा भएका अत्यन्तै क्रूर आँखा देखिने एकजना जाने मानेका पत्रकारले आज रवि लामिछाने ज्यू विरुद्ध विस्फोमन गरिरहेका छन् अनि उहाँको चाहिँ अपार सम्पत्तिको स्रोत के हो उहाँहरूको उहाँहरू कसरी रातारात करोडपति अरबपति हुनुभयो उहाँहरूले आफ्नो अनुहार चाहिँ ऐनामा हेर्नु पर्दैन फैज अहमद फैजको गजल जस्तै अनुहारमा दाग छ ऐना पुसेर हुन्छ मास्तिर फर्केर नथुक्नुहोस् आफ्नै मुखमा छिटा आउँछ रक्षण चलाएर छिटा चलाउने काम पनि नगरिदिनु होला रवि लामिछाने हार्दैनन् उनी विजयी भएर रवि लामिछानेज्यू जबसम्म सत्य न्याय नरोकिने दौड घोडा हिँड्छ जबसम्म उहाँ सत्यको मार्गमा हुनुहुन्छ तबसम्म उहाँको हार हुँदैन हजुर सुन्नु न प्रधानमन्त्रीको लागि मोस्ट इलिजिबल क्यान्डिडेट भएको काङ्ग्रेसको समर्थन हुँदा आज वाम गठबन्धनमा अथवा यो राष्ट्रवादी गठबन्धनमा आउँदा चाहिँ रवि लामिछानेजी पिठुगो हुने यस्तो डबल स्ट्यान्डर्ड कहीँ हुन्छ यो लोकतन्त्र हो कि अटोक्रेसी हो कि डेमोक्रेसी हो यो त्यस कारण गिरिजा प्रसाद कोइरालाको सच्चा उत्तराधिकारी हुनको निम्ति अगाडि बढिरहेका गगन थापा तपाईँको शिरबाट झरेको कपाल र तपाईँहरूको लागि समाजवाद उस्तै हो जो कहिल्यै उम्रिनेवाला छैन के होला त अब राष्ट्रपाको अहिलेको सरकारको कतिजनाले त भनिराखेका छन् केही समय रवि लामिछानेलाई बोकेर हिँड्छन् पछि यिनै ओली र प
प्रचण्डले रविलाई फेरि घोग्रेठाक लाउँछ भनेर भनिराखेको छ। यो गलत कुरा हो किनभने रवि लामिछाने ज्यूलाई अहिले यस पटक धेरै ठूलो घेराबन्दी हुँदा पनि मोहरा बनाइयो नि त मोहरालाई समातेर 5 दिनमा छोड्न लगाइयो। यो देशमा असल काम गर्नेहरुको भलो हतपत हुँदैन। सतीले श्रापेको देश पनि भन्थे तर अब त्यो सतीको श्राप डेट एक्सपायर हुने बेला आएको छ। रवि लामिछाने देखि भावेन साजु देखि हर्क सम्पङ र पुण्य गौतमहरुको पुस्ता अगाडि बढिसकेको छ। अब देश पुण्य सर जस्तो कि कृष्ण बहादुर मोहरालाई पक्राउ गरियो आज 5औं दिन बल्ल हुँदैछ। 5औं दिनको दिन रविको छविलाई गिराउनलाई हो कि किन हो? अब उनी बिरामी हो भनेर छोड्न लगाइयो। सम्भवतः उनी बिरामी पनि होला उनको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौं। तर पनि यो कतै न कतै रवि लामिछानेलाई दबाउने रवि लामिछानेको छविलाई गिराउने यो चाहिँ एउटा चलखेल हो चाल हो भन्ने पनि भन्छ नि सर के हो? रवि लामिछाने ज्यूले सीआईबी को प्रतिवेदन कार्यान्वयन गर्दै कृष्णबहादुर मोहराजी प्रति आग्रह पूर्वाग्रह थिएन होला तैपनि उहाँले आफ्नो राजधर्म निर्वाह गरेर उहाँको गिरफ्तारीको अर्डर दिनुभयो। यो ठूलो कुरा थियो। नेकपा माओवादी केन्द्रको उहाँ उपाध्यक्ष पनि हो। अब बाँकी अदालती कुरा प्रशासनको कुरामा रवि लामिछानेजीले चारैतिर सोड गाड्न मिल्दैन। अब यो प्रशासनिक कुरा हो। आज छुट्टुको मतलब उहाँले सधैँभरि उन्मुक्ति पाउनुभयो भन्ने होइन। जहाँसम्म इलेक्ट्रोनिक सुरोटभित्र सुन ल्याएको कुरा छ त्यो विचाराधीन मुद्दा हो। अर्को कुरो हुन त भन्नेहरूले के पनि भन्छन् भने जतिखेर उहाँले एमसिसी टेबल गर्नु भएन केपी शर्मा ओलीजीको इसारामा 2 वर्षसम्म एमसिसी जब उहाँले टेबल गर्नु भएन गगन थापाको कुनै भजमनी मिडियाले स्ट्रिङ अपरेसन गरेर रोशनी काण्ड लगाएर उहाँलाई समाप्त पार्ने काम गरियो। सम्माननीय पदमा राज्यको 5th पोजिसनमा पुगेको राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री पछिको पोजिसन हो त्यो प्रधान न्यायाधीश पछिको सम्माननीय पोजिसनमा पुगेको कृष्णबहादुर मोहरा आज गर्न काठको हुनुभयो। कठै एउटा कृष्णबहादुर मोहरा कागती निचोरिए जस्तो अनुहार त्यो कान्ति क्षय अनुहार लिएर आज पत्ती पनि गुमाएका छन् भन्ने हिसाबले उनीमाथि मानवीय संवेदना राख्न सकियो। तर यो सब कर्मको फल हो। तपाईँले राम्रो कर्म गर्दा झन् राम्रो हुन्थ्यो कुकर्मले गर्दा यो अवस्थामा पुरा भन्नेहरू पनि छन्। व्यक्तिगतमा मेरो मोहराजीप्रति हमदर्दी होला रविजीले पनि उहाँलाई माया गर्नु होला। जहाँसम्म कानुन कार्यान्वयनको कुरा छ यसमा जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सनको नीतिलाई कडाइका साथ लागू गर्नुपर्छ। जस्तो कि चिनियामामै राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ नि मेरो कुनै पनि आफन्त यदि भ्रष्टाचार र अपराधमा संलग्न हुन्छ भने मेरो अनुहार नहेर्नु फटाफट हत्कडी लगाउनु भनेर भन्नुभएको छ। त्यसै गरी अगाडि जानुपर्छ। रविजी तपाईँ अगाडि बढ्नुहोस्। कार्यक्रमको अन्तमा छौँ सर। धेरैजनाले यति बेला हामीलाई हेरिराख्नु भएको छ हाम्रो मिडियाहरूबाट यति बेला तपाईँको कुराहरू सुनिराख्नु भएको छ। आम दर्शकहरूलाई के भन्नुहुन्छ विशेष गरी रवि लामिछानेको शुभेच्छुकहरू शुभचिन्तकहरू यति बेला धेरै हुनुहुन्छ। रविले अब यो देशमा आमूल परिवर्तन ल्याउँछ। रवि यदि यो देश बन्छ भने रवि लामिछाने जस्तै युवाहरूबाट रवि हर्क बालेन जस्तै युवाहरूबाट बन्छ गोपी हिमाल जस्तै युवाहरूबाट बन्छ भनेर भनिराखेको अवस्था छ। त्यस्तो सुशासनको पर्खाइमा रहेका युवाहरू विशेष गरी नेपाली जनताहरूलाई तपाईँ यो समय के भन्ने सन्देश दिन चाहनुहुन्छ? म यही भन्छु कि तपाईँहरूले रवि लामिछानेज्यू हर्क साम्पाङज्यू भावेन शाहज्यू पुण्य गौतमहरूलाई राम्रो सब विश्वास गरे हुन्छ। हामी अगाडि बढिसकेका छौँ। हामी तपाईँहरूलाई धोका दिनेवाला छैनौँ र हामी सबै एक टिक्का भएर अगाडि बढ्नुपर्छ र हाम्रो अभिभावक तुल्य पुराना पुस्ताका नेताहरूलाई पनि सम्मान दिनुपर्छ इज्जत दिनुपर्छ। सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पुष्पकमल दाहालज्यू हामी सबैको सम्मान गर्दै अगाडि बढ्दाखेरि हामी सानो हुँदैनौँ। अब जहाँसम्म मलाई लाग्छ हेर्नुहोस् यो देशले हाम्रो परीक्षा लिइरहेको छ। सायद अब केही समयपछि म पनि संसदमा हुनेछु मन्त्रीमण्डलमा होला त्यो बेग्लै कुरा हो। तर आधारभूत कुरो भनेको म व्यक्तिगतमा मन्त्री प्रधानमन्त्री राष्ट्रपति हुनु ठुलो कुरो होइन क्या। मुख्य कुरो देश र जनताको मैले मुहार फेर्न हामीले मुहार फेर्न सक्यौँ भने त्यो सबभन्दा ठुलो योगदान हुनेछ। म तपाईँलाई पनि यही भन्छु अघिल्लो प्रिभियस इन्टरभ्यूमा पनि मैले यही कुरा भनेको थिएँ। पदमा को गए को आए कुर्सीको कारण चिनिने होइन कुर्सीलाई चिनाउने काम हामीले गर्नुपर्छ। सिंहदरबारमा एक थान फोटो टास्ने अभिलाषा पुरा गर्नको निम्ति कोही राजनीतिमा आउनुभएको छ भने त्यो देशप्रतिको धोका र गद्दारी हो। फोटो त टाँसौँला तर देशलाई योगदान गर्ने गरी 16 अक्षरले आफ्नो नाम लेखाउँ यही भन्छु। हस् समय दिनुभयो धन्यवाद।